यो चाहिँ कदोला। कदोला भनेको चाहिँ तामाङ भाषामा कदोला भन्छ, नेपालीमा चाहिँ ओखर लेक। कदो भनेको ओखर, लेक भनेको ला भनेको लेक। यहाँ चाहिँ ओखर रोपेको, अब पानीले संरक्षणको कमीले होला ओखर चाहिँ सुकिसकेको छ। जङ्गलको छेउमा अनि पानी पाएको छ। यो चाहिँ कदोला, हाम्रो जग्गा हो चाहिँ। यो जग्गालाई कसरी युटिलाइज गर्ने अब खै यस्तो जङ्गल भइसकेछ। जमानामा गहुँ मकै तोरी कोदो रोप्ने ठाउँ यो, अहिले जनावरले पनि सताउँछ अनि मेन पावर पनि पाउँदैन। यो जग्गा चाहिँ त्यत्तिकै वेस्ट गइरहेछ, खेर गइरहेको छ।